सरकार परिवर्तनसँगै दैनिक रूपमा शेयर बजारमा उताप चढाव आइरहेको छ जसले गर्दा शेयर कारोबार गर्नेहरूमा हतोत्साहित हुने गरेका छन् तर नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले राजनीतिक परिवर्तनले शेयरमा गिरावट हुने र बढ्ने भन्ने हल्ला निराधार भएको बताए अहिले अकस्मात बढ्ने र घट्ने समस्या शेयर बजारमा संस्थागत लगानीको अभावमा शेयर बजारमा थायित्व हुन नसकेको बताए भन्ने हिसाब हुँदाखेरि अनि हामीले चाहिँ के भने एउटा विज्ञप्ति निकाल्यौँ वास्तव अहिलेको जुन हिसाबले हितपत्र बोर्डले गएको उसमा चाहिँ जुन एउटा संरचनात्मक सुधारहरू अब पूर्वीमा सहित यो अटोमेसन त्यस पछाडि मार्केट डेप फेर्ने अरू धेरै सुधारहरूले गर्दाखेरि के भने बजार चाहिँ वास्तवमा चाहिँ एउटा संरचनात्मक हिसाबमा चाहिँ अगाडि बढेको देखिएको छ यस्तै स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष प्रियराज रेग्मीका अनुसार ब्रोकरहरूले चलखेल गर्दा यस्तो अवस्था सिर्जना भएको आरोप लगाउने गरे पनि यो निराधार भएको र यसमा ब्रोकरहरूको हात नहुने बताउँछन् अहिलेको परिस्थिति लगानीकर्ताकै कारण भत्ते बढेको उनको भनाइ छ ब्रोकरहरूको ठुलो भूमिका यसमा हात भन्ने चिज छैन यसको एकदम समग्रमा भन्दाखेरि चाहिँ नि बजारमा भएको चाहिँ नि सबै मार्केट पार्टिसिपेन्ट र चाहिँ नि इन्भेस्टरहरूको पनि इनिफिसियन्सीको कारणले गर्दाखेरि चाहिँ नि विशेष गरी चाहिँ नि यो भएको जस्तो लाग्छ जस्तै यसलाई भनौँ अध्यक्षज्यू हेर्नुहुन्छ धितोपत्र बोर्ड पनि चाहिँ नि धेरै सशक्त पहिला थिएन अहिले सशक्त भएर आएछ धितोपत्र बोर्डको पनि चाहिँ नि अन्डर भनौँ न क्यापासिटी कन्स्टेन्ट बजारलाई चुस्त दुरुस्त अथवा सर्भेलेन्स गर्नको लागि चाहिँ नि केही कमी कमजोरी अथवा चाहिँ त्यसलाई चाहिँ राइट तरिकाले प्रपरली चाहिँ पहिला हुन सकेन अहिले क्यापासिटी बढ्दै गइरहेछ पछिल्लो समय शेयरमा लगानी गर्नेहरूको सङ्ख्या अत्यधिक बढिरहेको छ तर धेरैमा शिक्षाको अभाव र हल्लाको पछाडि दौडने परम्पराका कारण यस्तो परिस्थिति देखा परेको हो राम्रो कम्पनी छानेर लगानी गरेको खण्डमा यसले दीर्घकालीन रूपमा कुनै असर नगर्ने र बजार व्यवस्थित हुन नसक्दा पनि उतार चढावको अवस्था आउने इन्भेस्टर फोरमका अध्यक्ष डाक्टर आत्माराम घिमिरेको भनाइ छ एजुकेसन दिनुपर्ने कुराहरू धेरै बाँकी छ खालि सेयर बजार पैसा कमाउने थलोको रूपमा मात्रै बुझियो यो मुद्रा बजार होइन जस्तो आज सुनको भाव यतिमा किन्यो सुन भोलि गएर बेचिहाल्यो यति पैसाको डिफरेन्स लस एन्ड प्रफिट हामीले बुझाउनु पर्ने कुरा के भने यो चाहिँ लङ टर्म इन्भेस्टमेन्ट हो अलिकति दीर्घकालीन लगानी हो पुँजी बजारले त्यस कारणले पुँजी बजारमा आकर्षण भएको छ र उहाँहरूलाई त्यो सिकाउनु पऱ्यो कि राम्रो कम्पनीहरूको सेयर चाहिँ किनेर होल्ड गर्दाखेरि धेरै फाइदा हुन्छ यता राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले अहिलेको अवस्थामा नेपालीहरूले लगानी कहाँ गर्ने भन्दा सेयर बजारमा भन्नेको सङ्ख्या बढिरहेकोले यस्तो अवस्था आएको बताए हामीसँग लगानी गर्ने कुराहरू असाध्यै सीमित छ अरू ठाउँमा सुनमा लगानी भन्छन् पेट्रोलमा लगानी गर्ने भन्छन् गहुँमा लगानी गर्ने भन्छन् सरकारको धितो पत्रहरूमा के जमानत पत्रहरूमा लगानी गर्ने भन्छन् हाम्रो यहाँ सेयर बजारमा बिस्तारै सर्वसाधारण मान्छेहरू लालयित भएर अगाडि जाने अवस्था सिर्जना भइराखेका हुनाले यो जुन प्रगति भएको छ त्यसमा चाहिँ यो सामान्य नै हो भन्ने देखिएको छ सोमबार 89 अङ्कले गिरावट आएको बजार मङ्गलबार फेरि 84 अङ्कले उक्लिएको छ जसले गर्दा आम सर्वसाधारणले लहै लहैमा लागेर लगानी गर्नुभन्दा सेयर बजारको अध्ययन गरी राम्रो कम्पनीमा लगानी गर्दा यस्तो परिस्थिति कुनै असर नगर्ने विज्ञहरूको धारणा छ अहिले बजारमा घट्ने र बढ्ने क्रमले लगानीकर्तामा हतोत्साहित नहुन आग्रह गरेका छन् उनीहरूले यसरी घट्ने बढ्ने क्रम अङ्कमा धेरै देखिए पनि प्रतिशतमा खासै उतार चढाव नभएकोले ढुक्क भएर लगानी गर्न सुझाव दिएका छन् क्यामेरा पर्सन सुभाष चमालका साथ एबिसी रिपोर्टर छवि सापकोटा काठमाडौँ